viewer, here Susla. Welcome to my channel. Today I am going to teach you what is reference in MS Word, Microsoft Word. Okay, how to use table of content, what is footnote. I will explain that content in my video today. Okay, let's start. यसको लागि चाहिँ हामीलाई फर्स्टमा चाहिँ एउटा वर्कसप चाहिन्छ, डकुमेन्ट. हामी यहाँ डकुमेन्ट लियौँ. ओके, मैले चाहिँ पहिल्यै एउटा डकुमेन्ट रेडी गरिसकेको छु र यो डकुमेन्ट चाहिँ मेरो थेसिसको डकुमेन्ट हो. यसमा चाहिँ मैले टेबल अफ कन्टेन्ट कसरी बनाउने भनेर चाहिँ यसमा म सिकाउन जान्छु. टेबल अफ कन्टेन्ट मेन हाम्रो बुकहरुमा फर्स्टमा यो प्याराग्राफ यो च्याप्टर यहाँ छ, यो टेबल यहाँ छ भनेर यसरी छुट्याएर दिइन्छ. त्यसलाई चाहिँ टेबल अफ कन्टेन्ट भनिन्छ. बुकहरुमा हुन्छ, थेसिसमा, प्रपोजल, जेमा पनि टेबल अफ कन्टेन्टको ठुलो महत्त्व हुन्छ. ओके, टेबल अफ कन्टेन्टको लागि चाहिँ तपाईले माइक्रोसफ्ट वर्ड पहिला ओपन गर्नु पर्यो. त्यसपछि रेफरेन्स ट्याबमा जानु पर्यो. रेफरेन्स ट्याबको टेबल अफ कन्टेन्ट ट्याबमा चाहिँ तपाईले पाउनुहुन्छ. यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न बिल्ट-इनमा विभिन्न फर्मेटमा तपाईले यसरी हेडिङहरु राख्न सक्नुहुन्छ. ओके, यसरी यो चाहिँ तपाईले पहिला सुरुमा यो यतिकै गर्दाखेरि चाहिँ यो यतिकै इन्सर्ट गर्दाखेरि चाहिँ यसमा अलिकति डिफिकल्टीज हुन्छ. आफूले गरिसकेको एउटा प्रोग्राम हामी गरौँ. ओके, मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु कि होम पेजमा गएर स्टाइलको बटनमा चुज गरेर अनि त्यसपछि बल्ल कुनै पनि फर्मेटलाई एप्लाई गर्न सकिन्छ. ओके, क्रस रेफरेन्समा होस् या कुनै पनि डिजाइनमा होस् या लेआउटमै पनि होस् या रेफरेन्समा होस् या टेबल अफ कन्टेन्टमा होस्, फर्स्टमा चाहिँ हामीले हाम्रो डकुमेन्टलाई स्टाइल दिनुपर्छ. स्टाइल दिएपछि बल्ल तपाईको डकुमेन्टले तपाईको टेक्स्टले चाहिँ फर्मेटमा जान्छ. ओके, हामी यहाँ चाहिँ के गरौँ भने यहाँ च्याप्टर 1 छ. फर्स्टमा च्याप्टरलाई हामी हेडिङ 1 दिउँ. जस्तो च्याप्टर 1 लाई हामी हेडिङ 1 दिउँ. नेक्स्टमा फेरि च्याप्टर 2 छ. यहाँनिर च्याप्टर 2 लाई फेरि हामी हेडिङ 1 नै दिउँ. ओके, तपाईको जुन जुन च्याप्टर छ त्यसलाई हेडिङ 1 दिनुस्. यहाँ हेर्न सक्नुहुन्छ. फेरि च्याप्टर 3 छ. ओके, च्याप्टर 3 लाई मैले हेडिङ 1 नै दिएँ. ओके, यसलाई एउटै हेडिङमा लैजानु पर्यो. ओके, नेक्स्टमा हाम्रो सब एकैछिन लैजाउँ हेडिङ 1 मा. ओके, र नेक्स्टमा छ सब हेडिङ भयो. यो सब हेडिङलाई चाहिँ हामी हेडिङ 2 राख्दियौँ. जस्तो ब्याकग्राउन्ड अफ स्टडी छ, यसमा हेडिङ 2 राख्दियौँ. ओके, र नेक्स्टमा अर्को छ 1.1 छ. यो 1.2 मा फोकस अफ स्टडी. यसलाई फेरि हेडिङ 2 दिउँ किनभने अघि हामीले हेडिङ 2 दिएको छौँ. यसलाई सब हेडिङलाई चाहिँ हामी हेडिङ 2 दिउँ. ओके, फेरि नेक्स्टमा जाउँ. यसमा 3 छ, 1.3 हेडिङ 2 दिउँ. यसलाई पनि 1.4 लाई पनि हेडिङ 2 दिउँ. 1.5 लाई पनि हेडिङ 2 दिउँ. ओके, र हाम्रो च्याप्टर 2 को पनि यो सब कन्टेन्टलाई हेडिङ 2 दिउँ सबैलाई. ओके, ओके, यो स्टाइल चाहिँ राख्नै पर्छ है. स्टाइल नगरिकन चाहिँ तपाईको डकुमेन्टले फर्मेट रिकग्नाइज गर्दैन. त्यही भएर यो स्टाइल चाहिँ राख्नुपर्छ. 3.1 यसको अर्को सब हेडिङ रहेन रहेछ. त्यही भएर यसलाई हेडिङ 2. ओके, अब हामी फेरि जाउँ सब हेडिङको पनि सब हेडिङमा. जस्तो 1.1 छ, यसमा 1.111 छ. ओके, यसलाई हामी हेडिङ 3 दिउँ. ओके, फेरि अर्को छ यसलाई पनि हेडिङ 3 दिउँ. ओके, नेक्स्टमा छ यसलाई पनि हामी हेडिङ 3 दिउँ. ओके, आई थिंक यति हो.
ओके, अब यति गरिसकेपछि हामीले हेडिङ दिउँ। हेडिङ दिइसकेपछि हामी रिफरेन्समा जाउँ। ओके, र टेबल अफ कन्टेन्टमा हामी यहाँ क्लिक गरौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टेबल अफ कन्टेन्ट यसरी तयार भइसकेको छ। ओके, अघि हामीले दिएको फर्मेटमा यो आएर बसिसकेको छ र पेज नम्बर पनि तपाईँको यो हाम्रो हेडिङ थियो, च्याप्टर 1 हेडिङ थियो, यो सब हेडिङ थियो, यो त्यसको पनि सब हेडिङ थियो। ओके, यसरी चाहिँ आएर बसेको छ, हेर्नुहोस्। ओके, यसरी च्याप्टर 1 यसरी यसलाई फर्मेट यसरी गर्न सकिन्छ। ओके, अब यसमा हामीलाई जस्तो कुनै पनि हामीले प्याटर्न चेन्ज गर्यौँ। ओके, अब यहाँ सेलेक्टेड यो डिस्क्रिप्सन मात्रै हामीलाई चाहियो। ओके, हामीले यसो गऱ्यौँ। ओके, हटायौँ त्यो डिस्क्रिप्सनलाई। यहाँ फोकस अफ स्टडीमा फोकस मात्रै चाहियो, डिलिट गऱ्यौँ। अब यहाँ त चेन्ज भएन। अब तपाईँ कहाँ जानु पर्यो? अपडेट टेबलमा जानु पर्यो। ओके, अपडेट इन्टायर टेबल। ओके, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ फोकस चेन्ज भइसकेको छ। यहाँ फोकस डिस्क्रिप्सन पनि यता चेन्ज भइसकेको छ। हामीले त्यो चेन्ज गरेँ। यसरी अपडेट गर्न सकिन्छ। र कुनै हामीलाई नयाँ चाहियो, अब जस्तो यहाँ डिस्क्रिप्सन अफ ब्याङ्क लेखौँ, अफ द ब्याङ्क र फोकस एन्ड ब्याकग्राउन्ड। ओके, ओके, यो यसरी भयो। अब फेरि हामी एड गरेर पनि यसलाई अपडेट गर्न सक्छौँ। ओके, यसरी चाहिँ पेज नम्बर सुद्धा यहाँ हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सन अफ फोकस इन ब्याकग्राउन्ड। ओके, यसरी चाहिँ यो युज हुन्छ। यो टेबल अफ कन्टेन्टमा धेरै खालको फर्मेटहरू छ, तपाईँले आफूले चुज गर्न सक्नुहुन्छ। टेबल अफ यो टेबललाई हटाउन पनि सक्नुहुन्छ, यसरी हट्यो है। ओके, यो चाहिँ टेबल अफ कन्टेन्टको चाहिँ यहाँनिर यसरी हुन्छ। कस्टम टेबल, अब तपाईँलाई अघि मैले भने कस्टम, त्यसलाई चेन्ज गर्न पनि सकिन्छ। अब जाउँ हामी फुट नोटमा। फुट नोट भनेको चाहिँ के हो त? ओके, फर्स्टमा हामी फुट नोट भनेको के हो बुझौँ। हामीले बुकहरू पढ्दाखेरि अब क्लास 10हरूको 9 या हामी ठुलो कलेजमै पनि बुक पढ्दाखेरि बुकको फुटर एरियामा चाहिँ फुट नोट पहिला जाउँ हामी। यो फुटर एरियामा चाहिँ तपाईँको 1 अनि त्यसपछि समथिङ यहाँ एक्सप्लेन गरेको हुन्थ्यो है। अनि तपाईँको जस्तो तपाईँलाई यो दाहाल आएन यहाँनिर, दाहाल के हो त? दाहाल के छ त त्यसको यहाँ मिनिङ आएन। जस्तो बिजनेसको मिनिङ आएन, बिजनेसको मिनिङ उसले दिन खोजेको छ, बुकमा दिन खोजेको छ। ओके, यसमा हामीले चाहिँ देख्छौँ नि। अब यसरी मैले इन्सर्ट फुट नोट गरेँ, यहाँनिर यो आइसकेको छ, हेर्नुहोस् यहाँनिर। यो चाहिँ पेज, एभ्री पेजको लास्टमा आउँछ। ओके, एभ्री पेजको लास्टमा आउँछ। यहाँनिर बिजनेसमा देख्न सक्नुहुन्छ। ओके, मैले अलिकति ठुलो पारेँ। यो बिजनेसमा 1 देखाइरहेछ। ओके, देख्नुभयो यहाँनिर। यसलाई यहाँनिर कस्टम पनि गर्न सकिन्छ। ओके, यो बिजनेस भनेको चाहिँ के हो, यहाँनिर तपाईँले यो फुटरमा आउँछ। जस्तो तपाईँले यहाँ लेख्न सक्नुहुन्छ के हो। ओके, यसरी यसको चाहिँ काम यो हो। अब नेक्स्टमा छ अब इन नोट चाहिँ तपाईँको सबै काम गरिसकेपछि तपाईँको लास्टमा आउने रिफरेन्स हुन्छ। जस्तो लास्ट पेजमा आउँछ। यो चाहिँ लास्ट पेजमा आउने कुनै पनि रिफरेन्स। जस्तो फर्स्टमा हामीले यो ब्याकग्राउन्डको बारेमा हामीलाई चाहियो। तपाईँले इन्सर्ट गर्नुहुन्छ र यहाँ आफ्नो लेख्नुहुन्छ ब्याकग्राउन्ड अफ स्टडी। ओके, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पेज छ 8 अफ 8 भनेको यसको सबैभन्दा लास्टमा आएर बस्यो इन्ड नोट। हेर्नुहोस्, अघि के थियो, पेजको इन्डमा थियो भने अहिले डकुमेन्टको वर्कसपको इन्डमा आएर बसेको छ। यसरी गर्न सकिन्छ। अब जस्तो मैले यहाँनिर एउटा ब्याकग्राउन्डमा गरेँ इन नोट। अब स्टडीमा पनि मैले गरेँ है। स्टडीमा पनि सेलेक्ट गरेर इन्सर्ट इन नोट राख्नु। यहाँ 2 मा आएर बस्यो। यसलाई चेन्ज गर्न सकिन्छ। जस्तो ग्रुप
मैले राखेँ ओके यसमा हामीले चेन्ज गर्यौँ है यो गरिसकेपछि तपाईले अर्को जस्तो एउटा फर्स्टमा कुन छ फुटनोट त्यो भयो प्रिभियस फुटनोट हामीले एउटा मात्र राखेको छ फुटनोट एउटा मात्रै छ अब नेक्स्ट इन्डनोटलाई पहिला हेर्नु पर्यो ओके हामी कहाँ छौँ बिजनेसमा हामीले इन्डनोट राखेको थियौँ एकैछिन ब्याकग्राउन्डमा हामीले इन्डनोट राखेको थियौँ भने अब नेक्स्ट इन्डनोट कहाँ छ त यसरी हेर्न सकिन्छ प्रिभियस इन्डनोट हो यसरी सो नोट्स भनेर यसरी नोट्सहरू पनि देखाउन सकिन्छ अब इन्डनोटमा हेर्नुहुन्छ कि सो नोटमा हेर्नुहुन्छ यो यसरी हेर्न सकिन्छ र यो रिसर्च छ एउटा अहिले चाहिँ मेरो यहाँ इन्टरनेट भएन ओके कुलमान भएको भए यहाँ बत्ती जाँदैन थियो इन्टरनेट हुन्थ्यो कुलमान गए सँगसँगै इन्टरनेट पनि गयो ओके जस्तो क्रेडिटको बारेमा तपाईलाई थाहा भएन भने यसले चाहिँ सर्च तपाईको डकुमेन्टमा थाहा नभएको सब्जेक्टलाई चाहिँ यसले सर्च गरेर डिक्सनरी दिने हो कि के दिने हो तपाईले सिलेक्ट गरेर सर्च गर्नुभयो भने या क्रसर त्यहाँ राखेर सर्च गर्नुभयो भने त्यो चाहिँ तपाईलाई के हो त्यसको मिनिङ त्यो केमा युज भएको छ के हो त्यसको मिनिङ डिक्सनरी जस्तो तपाईलाई इन्टरनेटमा पुरा के छ त्यसको बारेमा सबै यो साइटको साइड बारमा चाहिँ आएर बस्छ ओके आजलाई यति नै भिडियो हेरेर लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला थ्यांक यू सो मच